लाखौं खर्चेर छापिन्छ मतदाता परिचय पत्र, तर आयोग भन्छ अरू कागजातले पनि भोट हाल्न मिल्छ। जनतामा वितृष्णा छ, मेरो खोजी भइरहेको छ भन्दै सुमन स्वामीको भनाई। कक्षा 12 को पूरक परीक्षाको नतिजा मङ्सिर दोस्रो हप्ता हुने। पार्टी नछोड्नुस् तर मत हामीलाई दिनुस् भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। 69 को घोषणा, कुटेश्वरमा अन्डरपास, एयरपोर्ट मुनि सुरुङ मार्ग। चुनावी सभामा जाँदा विरोध खतिवडामाथि कुटपिट। जुम्लामा ज्ञानेन्द्र शाहीलाई लक्षित गर्दै प्रचण्डले भने राजतन्त्रको प्रेतात्मा। गौतम बुद्ध विमानस्थलमा विद्युत आपूर्ति राम्रो भएन भन्दै विद्युत प्राधिकरणको भनाई। लाइसेन्स देखाएर पनि भोट हाल्न पाइने। प्रकाश दुतराज भन्छन् कसरी मार्न सक्थे र यो शरीरलाई। गायक कुबेर राई अस्पताल भर्ना, पक्षघातको संकेत। र्यापर लाउरे कंग्रेस उम्मेद्वारलाई भोट माग्दै निश्चल बस्नेत र निर्मल शर्मा पुकार बमको पक्षमा खुले। अक्षय कुमारको रामसेतुले पायो नेपालमा प्रदर्शनको अनुमति। पहिरनले नायिका उपासना विवादमा धार्मिक आस्थामाथि अपमान गरेको आरोप। अन्तरिक्षमा बाँदर पठाउँदैछ चीन, प्रजननको अनुसन्धान गरिने। केन्द्रीय सदस्य दिनेश कोइराला सहित 74 जनालाई कंग्रेसले निकाल्यो पार्टीबाट। पार्टीको नेतृत्व परिवर्तनका लागि मलाई निर्वाचित गर्नुपर्छ भन्दै गगन कुमार थापाले भने। डडेलधुरामा मलाई चुनाव प्रचार गर्न रोके, अहिले छाडिदिए भन्दै सागर ढकालले भने। नायिका रेखा थापा उम्मेद्वार रहेको मोरङ 3 मा सुनिल र भानुभक्त बीच मुख्य प्रतिस्पर्धा। केपी ओलीले संविधान र संहितालाई अपहरण गर्ने काम गरे भन्दै प्रचण्डको भनाई। चुनाव बिथोल्ने आशंकामा विप्लवदेखि शिवसेनासम्म 28 समूह प्रहरीको निगरानीमा। मुद्दा सुनाइ बारेमा अदालतमा नयाँ नियम। फुलकोटले गर्यो 5 निर्णय। दीपकराज गिरी र निश्चल बस्नेतको दोहोरी। सागर ढकाल बारेमा निर्वाचन आयोगले भन्यो निर्वाध रूपमा प्रचार प्रसार गर्न दिनु। प्रचण्ड र नारायण काजी सहित 7 जनालाई आयोगले सोधे स्पष्टीकरण। मङ्सिर 4 गते देशले सरप्राइज पाउँछ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भने। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपानी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनुहोला। दर्शक महानुभावहरू देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौँ। पार्टी नछोड्नुस् तर मत हामीलाई दिनुस् भन्दै रवि लामिछानेले भनेको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भ्रष्टाचारको अन्त्य, रोजगारी सृजना र सुशासनका लागि यसपटक मत फेर्न आग्रह गरेका छन्। हेटौडामा आयोजित चुनावी सभामा बोल्दै उनले भने यसपटक मत फेर्नुपर्छ, पार्टी फेर्नु पर्दैन। तपाईको पार्टीलाई सलाम छ। महान पुष्पलालले बनाएको पार्टी प्रति मेरो श्रद्धा छ। महान बीपी कोइरालाको पार्टी प्रति पनि मेरो श्रद्धा छ। उनले भने सबै राजनीतिक दल र आस्था प्रति मेरो केही छैन। तपाईको आफ्नो मनमा लागेको घरमा झण्डा गाडेको पार्टीलाई हत्तपत्त छोड्नुस् पनि भन्दिन। मत फेर्नु अवसरवाद नभएको तर्क गर्दै उनले परिवर्तनका लागि गोली खाएका पार्टीलाई सचिने अवसरका लागि यसपटक प्रतिपक्षमा राख्नुपर्ने बताए। आफूले चुनाव नजिते पनि जनताको काम गर्न नछोड्ने उनको भनाइरहेको छ। मकवानपुर 2 का प्रतिनिधि सभाका सदस्य उम्मेद्वार विरोध खतिवडामाथि कुटपिट भएको छ। मकवानपुरको मनहरी गाउँपालिका 4 मसिनेमा चुनावी सभामा जाने क्रममा एकीकृत समाजवादीका नेता खतिवडामाथि कुटपिट भएको हो। एक प्रत्यक्षदर्शीका अनुसार सभास्थलमा आइपुगेका खतिवडालाई गाडीबाट ओर्लने बित्तिकै हेटौडा उपमहानगरपालिका 2 का अन्दाजी 55 वर्षीय पुरुषोत्तम खड्काले हातपात गरेका थिए। खड्कालाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय मकवानपुर ल्याइँदै गरिएको प्रहरी न्याय परीक्षक टेक बहादुर कार्कीले जानकारी दिनुभएको छ। प्रारम्भिक अनुसन्धानमा खड्काले मादक पदार्थ सेवन गरेको पाइएको र पुरानो रिसिभी समेत रहेको बताइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनको अबको प्राथमिकता कर्णालीको विकास रहने बताएका छन्। जुम्लामा भएको चुनावी सभामा उनले गठबन्धनको जित सुनिश्चित भएको दावी गर्दै अबको विकास कर्णाली र सुदूरपश्चिममा हुने बताए। कर्णालीको बाटो कालोपत्रे मात्रै होइन फराकिलो बनाउन आवश्यक भएको उनले बताए। प्रचण्डले सिन्जा सभ्यता नेपालको गौरवको सभ्यता भएकाले राज्यले सिन्जा सम्बन्धी विशेष प्रतिष्ठान बनाएर काम गर्ने बताए। भने सिन्जा सभ्यताको विकास र संरक्षणका लागि जुम्ला मात्रै होइन नेपालका लागि संरक्षण गर्न
आवश्यक छ। प्रचण्डले राप्रपाबाट जुम्लामा प्रतिनिधि सभाका उम्मेद्वार बनेका ज्ञानेन्द्र शाहीलाई लक्षित गर्दै राजतन्त्रका प्रेतात्माहरू जुम्लामा पनि चिच्चाइरहेको बताए। राजतन्त्रका प्रेतात्माहरू जुम्लामा पनि चिच्चाइरहेको छन्। प्रचण्डले भने यस्ता सामन्तवादीहरूलाई जनताले शून्य बनाएर छोडिदिने छन् भन्दै उहाँले बताउनु भएको हो। निर्वाचन आयोगले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनका लागि अन्तिम मतदाता नामावलीमा नाम समावेश भएका मतदाताले आयोगबाट जारी मतदाता परिचय पत्रका साथै परिचय खुल्ने अन्य आधिकारिक कागजातका आधारमा मतदान गर्न पाउने निर्णय गरेको छ। आयोगले परिचय पत्रका साथै नेपाली नागरिकताको प्रमाणपत्र वा राष्ट्रिय परिचय पत्र वा राहदानी वा जग्गाधनी प्रमाण पूर्जा वा सवारी चालक अनुमति पत्रको सक्कल प्रमाणका आधारमा अन्तिम मतदाता नामावली विवरणसँग भिडाई यकिन गरी मतदान गर्न पाउने व्यवस्था मिलाउन सम्बन्धित निर्वाचन अधिकृतलाई निर्देशन दिने निर्णय गरेको हो। आयोगका सहायक प्रवक्ता सूर्य बहादुर अर्यालका अनुसार निर्वाचनको सन्दर्भमा आयोगबाट मतदातालाई परिचय पत्र वितरण भएको भए तापनि कतिपय मतदाताको परिचय पत्र हराएको र नासिएको अवस्था भएमा उल्लेखित परिचय पत्रको आधारमा मतदान गर्न पाउने व्यवस्था मिलाइएको हो। यानि कि लाइसेन्स अथवा नागरिकताको प्रमाणपत्र देखाएर पनि भोट हाल्न पाइने बताइएको छ। आत्महत्याको प्रयास गरेको समाचार आएपछि गायक प्रकाश दुतराजले त्यसको खण्डन गरेका छन्। अस्ट्रेलियामा रहेका दुतराजले आज लेखेका छन्, म केही दिन हराउनु, म मर्नु होइन नि। आफू कहिलेकाहीँ त्यत्तिकै हराइदिने गरेको, पहिले अँध्यारो बन्द कोठाभित्र घण्टौसम्म आफूलाई थुनिदिने गरेको पनि बताएका छन्। हजारौं कोसिस गर्दा पनि यो स्वभाव फेरिन सकेको छैन। सामाजिक सञ्जाल फेसबुकमा उनले लेखेका छन्, यसलाई रोग बनु या मेरो विशेषता, यही कारणले पनि आफूले आफैलाई दुखी बनाउने गरेको उनको भनाइ छ। उनले समाचारपछि आफू र परिवारलाई असजिलो महसुस भएको पनि गुनासो गरेका छन्। समाचार पढ्ने असजिलो महसुस भयो। अगाडि उनले लेखेका छन्, बोली मधुरो पार्दै आमाले फोन गर्नु भएको थियो। सानो दुःखले जन्माएको हुर्काएको होइनौ नि तिमीहरू, गलत बुझाइका कारण समाचार आएको दाबी दुतराजको छ र त्यसले शुभचिन्तकहरूमा परेको असरप्रति क्षमा माग्दै उनले अन्तिममा लेखेका छन्, माया गर्नेहरूको आँसुले शराब छ, कसरी मार्न सक्थे रे यो शरीरलाई। अहिले गायक दुतराज सांगीतिक कार्यक्रममा अस्ट्रेलियामा रहेका छन्। उनी अस्ट्रेलियामै रहेका बेलामा होटलमै आत्महत्या प्रयास गरेको समाचार आएको थियो। मङ्सिर 4 मा हुने प्रतिनिधि सभा चुनावका लागि डडेलधुराबाट स्वतन्त्र उम्मेदवारी दिएका सागर ढकालले चुनाव प्रचार गर्न विभिन्न ठाउँमा प्रहरी प्रशासनले आफूलाई रोक्ने गरेको बताएका थिए। चुनाव प्रचारका क्रममा सोमबार डडेलधुरा बस पार्क लगायतका ठाउँमा प्रहरीले रोकेकोमा आफू र स्थानीयले विरोध गरेपछि प्रशासन पछि हटेको उनको भनाइ छ। चुनाव प्रचार गर्न मलाई डडेलधुरा प्रशासनले विभिन्न ठाउँमा अवरोध गरेका छन्। पहिले मलाई सिटिओले राष्ट्रिय झण्डा ओढेर चुनाव प्रचारमा नजाऊ भनेका थिए। पछि कानुन हेरेपछि राष्ट्रिय झण्डा लिन पाइन्छ भनेर बोक्न दिए। ढकालले हामीसँग भने, सोमबार माइकिङ गर्न प्रहरीले रोक्यो, विरोधपछि माइकिङ गरी प्रचार गर्न दिएका थिए। मोटरसाइकलमा चढेर चुनाव प्रचारका लागि माइकिङ गर्दै गर्दा ढकाललाई प्रहरीले रोकेको थियो। प्रहरीले आचार संहिता उल्लङ्घन हुने बताउँदै ढकाललाई माइकिङ नगर्न भनेको थियो। डाँडामा गएर माइकिङ नगर्न पनि प्रहरी प्रशासनले भन्दै आएको छ भन्दै उनले भने, सोमबार साँझ स्थानीयहरूले प्रहरी प्रशासनको विरोध गरेपछि आफूलाई चुनाव प्रचार गर्न दिएको ढकाल बताउँछन्। सोमबार अपराह्न ढकाल र उनी पक्ष तथा प्रहरी बीच विवाद समेत भएको थियो। दर्शक महानुभावहरू, यस बारेमा पनि निर्वाचन आयोगले आफ्नो जवाफ दिएको छ। निर्वाचन आयोगले उम्मेद्वारहरूलाई निर्वाध रूपमा प्रचार प्रसारको उपयुक्त वातावरण निर्माण गर्न निर्देशन दिएको छ। आयोगले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनका सन्दर्भमा राजनीतिक दल तथा उम्मेद्वारलाई स्वतन्त्रतापूर्वक निर्वाध रूपमा प्रचार प्रसार गर्न तथा निर्वाचनमा खटिएका कर्मचारी, अनुगमनकर्ता, पर्यवेक्षक एवं आम मतदाताहरूलाई आवश्यक सुरक्षाको प्रत्याभूति सहित स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचनमा सहभागी हुने उपयुक्त वातावरण तयार गर्न आयोगले 77वटै जिल्ला प्रशासन कार्यालयहरूलाई नेपाल सरकार गृह मन्त्रालय मार्फत निर्देशन दिएको समेत जनाएको छ। यानि कि निर्वाध रूपमा प्रचार गर्न दिनु भन्दै सागर ढकाल बारेमा निर्वाचन आयोगले भनेको छ। निर्वाचनका लागि सबै सुरक्षा निकाय तैनाथ हुन थालेका छन्। निर्वाचनको 1 महिना पहिलेबाटै नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र म्यादी प्रहरी फिल्डमा खटिन थालेका छन्। आजदेखि जनशक्ति अपुग रहेका जिल्लामा काठमाडौँ उपत्यकाबाट थप प्रहरी पठाउन थालिएको हो। आज विभिन्न जिल्लामा 2000 बढी प्रहरी पठाइएको प्रहरी केन्द्रीय प्रवक्ता डीआईजी टेक प्रसाद राईले जानकारी दिनुभएको छ। 25 गते भित्रमा सबै जिल्लामा काठमाडौँबाट थप जनशक्ति पठाउन सकिनेछ। यस्तै निर्वाचनका लागि नेपाल प्रहरीलाई अपुग साना हतियार पनि नेपाली सेनाबाट ल्याएको छ। ती हतियार चुनावपछि प्रहरीले फिर्ता गर्नेछ। हरेक बुथमा जुनियर अधिकृतले प्रयोग गर्ने
गरी पिस्तौल सेनाबाट ल्याइएको हो भने नेपाल प्रहरीले यसअघि वैशाखमा सम्पन्न स्थानीय तहलाई हेरेर सुरक्षा योजना बनाएको प्रवक्ता राईले बताएका छन्। यस्तै बदलिँदो सुरक्षा परिस्थिति बारेमा सबै सुरक्षा प्रमुखले प्रदेशमा छलफल तथा निर्देशन दिइरहेको पनि प्रहरीले जनाएको छ। चुनाव अघि नै प्रधान सेनापति प्रभुराम शर्मा, नेपाल प्रहरीका महानिरीक्षक धीरज प्रताप सिंह, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख रुद्राज थापाले प्रदेशमा पुगेर मातहतलाई निर्देशन दिएका छन्। प्रहरीले चुनावमा सहभागी हुने राजनीतिक दल र समूह गरी 28 वटा माथि निगरानी गरिरहेको छ। मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीका नेताहरूमाथि पनि प्रहरीले निगरानी गरेको छ। केही समय पहिले मात्रै विप्लवबाट छुटिएका धर्मेन्द्र वास्तला संयोजक रहेको नेकपा बहुमत पनि प्रहरीको निगरानीमा छ। सन्तबहादुर नेपाली संयोजक रहेको नेकपा मसाल, गोपाल किराँती संरक्षक रहेको माओवादी कम्युनिस्ट पार्टी नेपाल, विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र ऋषि कटेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका नेताहरू पनि प्रहरीको निगरानीमा रहेका छन्। दर्शक महानुभावहरू, यो सँगै थप 28 पार्टीलाई अथवा 28 समूहलाई प्रहरीले निगरानीमा राखेको छ। यानि कि चुनाव बिथुल्ने आशंकामा विप्लवदेखि शिवसेनासम्म 28 समूह प्रहरीको निगरानीमा रहेका छन्। सर्वोच्च अदालत सहित सबै अदालतमा मुद्दा सुनवाईमा नयाँ व्यवस्था गरिने भएको छ। सर्वोच्च अदालतको पूर्ण बैठक फुलकोटले सर्वोच्च अदालतमा तथा मातहतका अदालतहरूको मुद्दा सुनवाईका सम्बन्धमा नयाँ व्यवस्था गर्न लागेको सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभएको छ। अदालतले नयाँ व्यवस्था गर्न लागि आज विज्ञप्ति मार्फत जानकारी दिएको छ भने अबदेखि तत्कालीन पुनरावेदन अदालत तथा उच्च अदालतमा न्यायाधीशको हैसियतले कार्यरत हुँदा मुद्दाको रोहमा प्रत्यक्षलाई झिकाउने आदेश गरेको वा अन्तरिम आदेश जारी गरेको भए पनि सर्वोच्च अदालतमा सो मुद्दाको सुनवाई गर्ने फुलकोटले निर्णय गरेको छ। सर्वोच्च अदालतमा विचाराधीन मुद्दाहरूमा प्रत्यक्ष झिकाउने आदेश गर्दा स्पष्ट राय वा इन्साफमा फरक पर्न सक्ने प्रकृतिको तथ्यमा प्रवेश गरी आदेश गरिएको नभएमा सो आदेश गर्ने तथा अल्पकालीन अन्तरिम आदेश वा अन्तरिम आदेशमा स्पष्ट राय व्यक्त नगरी आदेश जारी गर्ने न्यायाधीशले समेत त्यस्ता मुद्दामा सुनवाई गर्न मिल्ने निर्णय भएको हो। निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गरेको भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित 7 उम्मेद्वारलाई स्पष्टीकरण माग गरेको छ। गोरखा क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्यका उम्मेद्वार प्रचण्ड र सोही पार्टीका उपाध्यक्ष नारायण काजी श्रेष्ठ र राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य चितवन क्षेत्र नम्बर 2 का उम्मेद्वार रवि लामिछानेलाई निर्वाचन प्रचारका क्रममा टोपी प्रयोग गरेको सम्बन्धमा स्पष्टीकरण सोधेको हो। अध्यक्ष प्रचण्ड र उपाध्यक्ष श्रेष्ठ समेत उपस्थित कार्यक्रममा केही व्यक्तिले हँसिया हतौडाको संकेत रहेको नेपाली टोपी प्रयोग गरेको सम्बन्धमा आयोगमा प्राप्त उजुरीका आधारमा सो स्पष्टीकरण सोधिएको हो। यस्तै रवि लामिछानेलाई विजयी बनाऊ, यसपालिको मतदान रवि लामिछानेलाई भन्ने बेहोरा छापिएको टोपी प्रयोग गरेको भनी आएको उजुरीका आधारमा लामिछानेलाई स्पष्टीकरण सोधिएको छ। निर्वाचन आचार संहिताको दफा 13 को उपदफा 1 को खण्ड घमा जुलुस वा आमसभामा भाग लिने वा प्रचार गर्ने व्यक्तिले दल वा उम्मेद्वारको निर्वाचन चिन्ह वा झण्डा अंकित लोगो वा स्टिकर वा कपडा, टोपी वा क्याप, भेस्ट, टी सर्ट, ज्याकेट, कमिज, गम्छा, ब्याज, मास्क वा लकेट लगाउन वा झोला बोक्न नहुने व्यवस्था रहेको छ। यस्तै जनता समाजवादी पार्टीको तर्फबाट प्रतिनिधि सभा सदस्यका लागि बाँके क्षेत्र नम्बर 2 का उम्मेद्वार मोहम्मद इस्तियाक राईलाई निर्वाचन आयोगले 24 घण्टे स्पष्टीकरण सोधेको छ। नेपालका धेरैजसो कलाकारहरूलाई चुनाव लागेको छ। चुनाव नजिकीसँगै कलाकारहरूले आफूलाई मन परेका उम्मेद्वारलाई भोट मागिरहेका छन्। मन परेका उम्मेद्वारलाई भोट माग्न कोही कलाकार काठमाडौँ बाहिर पुगेका छन् भने कतिले काठमाडौँमा नै बसेर भोट मागिरहेका छन्। धेरै कलाकार सामाजिक सञ्जालमा पनि सक्रिय देखिन्छन्। मन परेका पार्टी, नेता तथा उम्मेद्वारको प्रचार गरिरहेका छन्। मतदाता कन्भिन्स गराउन लागि परेका छन्। कलाकारले भोट मागिरहेको यो दृश्यले छोएर हुनुपर्छ। कलाकार दीपकराज गिरीले भने आफू कसैको हुन नसकेको स्टाटस लेखेका छन्। उनले लेखेका छन्, कलाकारलाई गहना किन भनेको होला, सायद सबैले प्रिय र साझा ठानेकाले होला, त्यसैले म कुनै एक समूहको हुन सकिन, सबैलाई शुभकामना। गिरीको स्टाटसमा निर्देशक निश्चल बस्नेत र गिरीको दोहोरी परेको छ। गिरीको स्टाटसमा बस्नेतले कमेन्ट ठोकेका छन्, राष्ट्रलाई गहिरो खाल्डोबाट जोगाउन भूमिका खेल्नु पनि गहनाको कर्तव्य होला, पेशा भन्दा पहिला देश हो कि होइन दाई। उनले कमेन्टमा हाहा रियाको इमोजी पनि प्रयोग गरेका छन्। जवाफमा गिरीले लेखेका छन्, उनले हाँस्दै आधा सही हो, वकिलले राम्रो गरेन, वकिल खोज्ने डाक्टरले राम्रो गरेन, डाक्टर बन्न जाने मन्त्रीले राम्रो गरेन, मन्त्री खोज्न जाने गरेर साध्य चल्दैन ब्रदर। आफू जे हो त्यो काम इमानदार भएर गर्नुपर्छ भन्ने आशय मात्रै हो। हामीले सपोर्ट गरेकाले पनि देशलाई खाल्डोमा हाल्दैनन् भन्ने केही ग्यारेन्टी छ र ब्रदर भन्दै उनले प्रश्न पनि गरेका छन्। निश्चल र दीपकराजको यो सवाल जवाफमा थुप्रै फेसबुक प्रयोगकर्ताले इन्जोय गरिरहेका छन् भने धेरैले दुवैलाई जोडेर कमेन्ट गरिरहेका छन्।
गिरीले कसैको सपोर्ट गरेका छैनन्। निश्चल भने मन परेका उम्मेद्वारलाई भोट मागिरहेका छन्। कतिपय राजनीतिक कार्यक्रममा नै सहभागी भइरहेका छन् भने कतिपय उम्मेद्वारका लागि सामाजिक सञ्जालबाटै भोट मागिरहेका छन्। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले कक्षा 12 को ग्रेड वृद्धि पूरक परीक्षाको नतिजा मङ्सिर दोस्रो हप्ताभित्र सार्वजनिक गर्ने जनाएको छ। कार्यालयले गत असोज 30 र 31 गते सञ्चालन गरेको थियो भने नतिजा सार्वजनिक गर्न मङ्सिर 4 गते हुन लागेको प्रदेश तथा प्रतिनिधि सभा सदस्यको निर्वाचनले केही ढिलाइ हुने भएको कक्षा 12 का परीक्षक नियन्त्रक कृष्ण प्रसाद शर्माले बताउनु भएको छ। उनले भने चुनाव नभएको भए हामी कार्तिकभित्र नतिजा सार्वजनिक गर्न सक्थ्यौं। चुनावले गर्दा मङ्सिर दोस्रो हप्तासम्म हुन्छ। कर्मचारी तथा शिक्षकहरू चुनावमा व्यस्त भएकाले काम सुस्त भइरहेको पनि उनले जानकारी दिएका छन्। भदौ 17 गते प्रकाशित भएको नतिजा अनुसार 1,88,410 जना विद्यार्थीले नन ग्रेड ल्याएका मध्ये ग्रेड वृद्धि दिन पाउने 2 विषयसम्म दिन पाउने 1,30,878 जनाले परीक्षा दिएका थिए। नेपाल नागरिक उड्डयन प्राधिकरणले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा विद्युत आपूर्ति समेत गुणस्तरीय नभएको गुनासो गरेको छ। गत 2 जेठदेखि व्यावसायिक रूपमा सञ्चालनमा आएको विमानस्थलमा विद्युत आपूर्तिमा भोल्टेज अपडाउनको समस्या रहेको प्राधिकरणले बताएको छ भने यसका कारण विमानस्थलमा रहेका मेसिन औजार उपकरण सञ्चालनमा समस्या भएको प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले जानकारी दिनुभएको छ। प्राधिकरणका अधिकारीहरूका अनुसार विमानस्थलमा अर्घाखाँची सिमेन्टदेखि विद्युत आपूर्तिसम्मको समस्या रहेको बताउँछन्। एयर रुट सिधा नहुँदा जहाज सजिलै आकर्षित हुन नसकेको उनीहरू बताउँछन्। लुम्बिनी आउने पर्यटक आकर्षित गर्न नसक्दा समेत यो विमानस्थलले बिजनेस पाउन नसकेको प्राधिकरणको निष्कर्ष रहेको छ। श्रमसँग सम्बन्धित धेरै प्रक्रिया भइरहेमा लैजान नसक्दा समेत एयरलाइन्स आकर्षित हुन नसकेको तर्फ इङ्गित गर्दै महानिर्देशक अधिकारी भन्छन् के यी जिम्मेवारी प्राधिकरणकै हुन् र राज्यका सबै निकायले उत्तिकै जिम्मेवारीपूर्वक विमानस्थल सञ्चालनमा ध्यान दिनुपर्ने होइन र भन्दै प्रश्न गरिएको छ। आगामी फिल्म डिसेम्बर फल्सको गीत छायाङ्कनमा लगाएको पहिरनलाई लिएर अभिनेत्री उपासना सिंह ठकुरी विवादमा तानिएकी छन्। 4 घण्टा कुरेको बेलामा उक्त गीत सप्ताहन्तमा भक्तपुर दरबार स्क्वायरमा छायाङ्कन गरिएको थियो भने उपासनाको कस्ट्युम यति बेलामा इन्स्टाग्राम र टिकटकमा चर्चा र विवादको विषय बनेको छ। उपासनाले पहिरिएको गाउनमा मन्दिर, बौद्धनाथ स्तूपा, स्वयम्भू र अन्य धार्मिक सम्पदालाई चित्रण गरिएको छ। यो गाउनलाई सुनिता श्रेष्ठले डिजाइन गरेकी हुन् भने उपासनाको यो पोस्टमा फ्यान र सामाजिक सञ्जाल मार्फत प्रयोगकर्ता आक्रामक देखिएका छन्। उनीहरूले उपासनाको उक्त पहिरनले धार्मिक आस्था र विश्वासमा प्रहार गरेको भन्दै आपत्ति जनाएका छन्। कतिपयले धर्म र सम्पदाको अपमान भएकादेखि गीतको कन्सेप्टसँग कस्ट्युम नमिलेको तर्क गरेका छन् भने केहीले मात्र उक्त कस्ट्युमको प्रशंसा गरेका छन्। यो गीतमा उपासनाले आर्यन सुगदेलसँग अनस्क्रिन रोमान्स गरेकी छन् भने पुस 15 गते फिल्म रिलिज हुँदैछ। चीनिया अन्तरिक्ष स्टेसन तियाङगोगको निर्माण कार्य अन्तिम चरणमा पुगिसकेको छ। उक्त स्टेसन पूर्ण रूपमा सञ्चालनमा आएसँगै चीनले त्यहाँ शून्य गुरुत्वाकर्षणमा जीव विज्ञानको अनुसन्धान गर्ने योजना बनाइरहेको छ। साउथ चाइना मर्निङ पोस्टका अनुसार अन्तरिक्षमा प्रजननको सम्भावना बारेमा अध्ययन गर्नका लागि चीनले आफ्नो अन्तरिक्ष स्टेसनमा बाँदर पठाउने योजना बनाएको छ। बेजिङ स्थित चाइनिज एकाडेमी अफ साइन्सेसले यो परियोजनाको नेतृत्व गरिरहेको छ। चीनको तियागोङ स्पेस स्टेसनमा माइक्रोग्राभिटीमा अध्ययनका लागि आवश्यक वैज्ञानिक उपकरणहरू जडानको काम भइरहेको छ भने सन् 2023 को सुरुवातमा स्टेसनमा रहेको भेन्टिन मोड्युल भित्र उक्त प्रयोग गर्ने योजना बनाइएको छ। चाइनिज एकाडेमी अफ साइन्सेसका एक शोधकर्ता झाङ्गु लुका अनुसार मुसा तथा अफ्रिकी लोङ्गुर बाँदरमा गरिने उक्त अनुसन्धानका क्रममा ती जीवहरूले अन्तरिक्षमा कसरी प्रजनन गर्दछन् भन्ने हेरिनेछ। यसले माइक्रोग्राभिटी तथा अन्तरिक्षको वातावरणमा जीवहरूको अनुकूललाई बुझ्न सहयोग गर्ने बताइएको छ। चीनले हालै आफ्नो अन्तरिक्ष स्टेसनको अन्तिम मोड्युललाई स्टेसनसँग जोडेको छ भने चीनको स्पेस स्टेसन सी आकारको हुनेछ, जसमा त्यहाँनै पेन्टियान र गेनगेटियन ल्याब मोड्युल रहेका छन्। यानि कि अन्तरिक्षमा चीनले बाँदर पठाउँदैछ भने प्रजननको अनुसन्धान पनि गरिने बताइएको छ। नेपाली कांग्रेसले केन्द्रीय सदस्य दिनेश कोइराला सहित 78 जनालाई पार्टीबाट निकालेको छ। बाँकी उम्मेद्वार प्रस्तावक र समर्थकलाई 5 वर्षसम्मका लागि पार्टी सदस्यबाट निष्कासन गरेको कांग्रेस केन्द्रीय अनुशासन समितिले जनाएको छ। आगामी मङ्सिर 4 गते सम्पन्न हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन 2079 मा नेपाली कांग्रेस पार्टीका आधिकारिक उम्मेद्वार र पार्टीले समर्थन गरेको उम्मेद्वार विरुद्ध उम्मेद्वार भएका र त्यस्ता उम्मेद्वारको प्रस्तावक वा समर्थक भएमा नेपाली कांग्रेसको विधान 2017 संशोधन सहित को धारा 34 को उपधारा 4 को क बमोजिम 5 वर्षका लागि देहाएका व्यक्तिहरूलाई सदस्यता समेत नरहने गरी पार्टीको अभिलेखबाट हटाउन निर्देश गरिन्छ। कांग्रेसले जारी गरेको विज्ञप्तिमा उक्त कुरा बताइएको छ। यानि कि केन्द्रीय सदस्य दिनेश कोइराला सहित 74 जनालाई कांग्रेसले पार्टीबाट निकालेको छ।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीमा नेतृत्व परिवर्तनका लागि आफूलाई संसदमा निर्वाचित गरेर पठाउनु पर्ने बताएका छन्। आफू सांसद भए मात्रै कांग्रेसभित्र संसदीय दलको निर्वाचनमा प्रतिस्पर्धा हुने र सरकारको नेतृत्व परिवर्तन सम्भव हुने उनको भनाइ थियो। पार्टीको काभ्रे काठमाडौँ सम्पर्क समन्वय समितिले आज आफ्नै निर्वाचन क्षेत्र काठमाडौँ 4 मा आयोजना गरेको भेटघाट कार्यक्रममा बोल्दै उनले आफूले निर्वाचन जितेर गए कांग्रेसमा मात्रै संसदीय दलको निर्वाचन हुने र मतदाताले चाहे अनुसारको नेतृत्व परिवर्तन हुने पटक पटक दोहोर्याएका छन्। त्यसका लागि काठमाडौँ क्षेत्र नम्बर 4 का अगुवाले आफूलाई जिताउनका लागि बाँकी समय लागिदिनु पर्ने महामन्त्री थापाको अनुरोध थियो। महामन्त्री थापाले संसदीय व्यवस्थामा संसदमा जिते मात्रै संसदीय दलमा निर्वाचन लड्न पाउने भएकाले त्यसका लागि आफूलाई निर्वाचित गराउन सबैले सहयोग गर्ने विश्वास व्यक्त समेत गरेका थिए। उनले आफूलाई संसदमा निर्वाचन गराएर पठाए 10 वर्षमा मुलुकको राजनीतिकलाई पुरै सुधार गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। बहुमत ल्याउन चाहन्छौँ। बहुमत किन ल्याउन चाहन्छौँ? स्थिर सरकार चलाउन चाहन्छौँ। स्थिर सरकार किन चलाउन चाहन्छौँ? हामी जनतासँग गरिएका वाचाहरू पूरा गर्न चाहन्छौँ भन्दै उहाँले बताउनु भएको छ। यानि कि पार्टीको नेतृत्व परिवर्तनका लागि मलाई निर्वाचित गर्नुपर्छ भन्दै गगन थापाले बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केपी ओलीले संविधान र संघीयतालाई अपहरण गर्ने काम गरेको बताएका छन्। उनले लामो बलिदानी पश्चात स्थापित गणतन्त्र र संघीयतामाथि अपराध गरेको बताए। कालीकोटको राजकोटमा आयोजित सत्तारूढ गठबन्धनको चुनावी सभालाई सम्बोधन गर्दै उनले देशलाई सही मार्गमा अघि बढाउलान् भनेर प्रधानमन्त्री बनाएको तर उनी शासक निस्केको बताएका छन्। हामीले अघि सारेको प्रधानमन्त्रीले आर्जन गरेको उपलब्धिलाई अपहरण गर्ने काम गरी ओलीको अहंकारी निर्णय विरुद्ध नै गठबन्धन बनेको हो भन्दै प्रचण्डले भने। संविधानको रक्षा, महिलाको हक अधिकारको रक्षाका लागि गठबन्धनलाई जिताउनुहोस्। प्रचण्डले देशलाई उल्टाउन चाहनेहरूको अर्को गठबन्धन बनेको भन्दै त्यसको विपक्षमा जनता उभिन पनि आग्रह गरे। उनले भने उनीहरूले यो देशलाई निरङ्कुशतातर्फ धकेल्दैछन्। 2/3 सरकारलाई असंवैधानिक काम गरेर देशलाई अस्थिरतातर्फ लैजाने काम गरेकाले पुनः भोट दिनु पर्यो भनेर जनतामाझ गइरहेका छन्। प्रचण्डले ओलीलाई क्षमा याचना सहित माफी मागेर जनताको बीचमा जानुपर्ने बताए। उल्टै विघटन गरेको पनि ठिकै गरेको हो भन्दै प्रचार गरेर हिँडिरहेका छन् भन्दै उनले भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले मङ्सिर 4 गते देशले सरप्राइज पाउने बताएका छन्। हेटौडामा आज आयोजित चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै उनले मङ्सिर 4 गते हुने निर्वाचनले नपत्याउँदो नतिजा दिएर देशलाई नै सरप्राइज दिने दावी गरेका हुन्। आफ्नो पार्टीको लागि भोट माग्दै उनले भने, मैले सुनेको छु देशले यो पटक सरप्राइज कुरिरहेको छ रे। काठमाडौँ र धरानबाट त्यो सरप्राइज सुरु भएको छ। चितवनबाट म सरप्राइज दिन्छु। मकवानपुरबाट तपाईहरूले एउटा आवाज निकाल्नु होला, त्यो आवाज घण्टीको हुनेछ। लामिछानेले मतदातालाई भ्रमित बनाउने काम गर्नेलाई नाङ्गेझार पार्ने चेतावनी दिए। कयौं नेताहरूले भोट हाल्ने ठाउँमा सीसी क्यामेरा राखेका हुन्छौं, हामीलाई भोट हाले नहालेको थाहा हुन्छ भन्दै जनतालाई तर्साउने काम गरेको सुनेको छु। उनले भने यस्तो झुटो गरेर मतदातालाई झुक्काउनेलाई नाङ्गेझार पार्न नपरोस्। उनले पत्रकारिताबाट आफूले धेरै चेलीबेटी र युवाहरूलाई विदेशबाट उद्धार गरेर ल्याएको भन्दै विदेश नै जान नपर्ने नीति बनाउन राजनीतिमा आएको दावी गरे। उनले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बनी युवाहरू रोजगारीमा विदेशिनु पर्ने अवस्थाको अन्त्य गर्ने दावी समेत गरे। आफूले आफू सधैँ जनताको घरदैलो र चोक चौतारामा भेटिने भन्दै आफ्नो पार्टीलाई जिताउन पनि आग्रह गरेका छन्। लामिछानेले भने, चिनी नहालेको कालो चिया पकाएर राख्नुहोस्, म कुनै पनि बेला तपाईहरूका घरमा आउन सक्छु। दर्शक महानुभावहरू, निर्वाचन आयोगले मंगलबार एक विज्ञप्ति जारी गरेर भन्यो मतदाता परिचय पत्र बाहेक अरू कागजातका आधारमा पनि मतदान गर्न पाइन्छ। आयोगले मतदाता परिचय पत्र बाहेक अरू केही कागजातका आधारमा पनि नाम भिडाएर मतदान गर्न पाइने सूचना जारी गरेको हो। निर्वाचन आयोगका अनुसार नेपाली नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र, राहदानी, लाल पूर्जा वा लाइसेन्सको सकल प्रतिका आधारमा अन्तिम मतदाता नावलीमा विवरण भिडाएर मतदान गर्न पाइन्छ। आयोगले सूचनामा भनेको छ, कतिपयको परिचय पत्र हराएको नासिको अवस्थामा भएमा उल्लेखित परिचय पत्रको आधारमा मतदान गर्न पाउने व्यवस्था मिलाइएको भन्दै बताइएको छ। र निर्वाचन आयोगले यसअघि गत वैशाखमा सम्पन्न स्थानीय निर्वाचन 2074 सालको निर्वाचनमा पनि यसैगरी अन्तिम समयमा सूचना जारी गरी मतदान गर्नकै लागि मतदाता परिचय पत्र बाहेकका कागजात भए हुने निर्णय गरेको थियो। अघिल्ला निर्वाचनहरूमा पनि उसले मतदाता परिचय पत्र छापेर बाँडे पनि अन्तिममा यस्तै सूचना निकाल्ने गर्छ। दर्शक महानुभावहरू, लाखौं खर्चेर मतदाता परिचय पत्र छापिन्छ भने तर आयोगले भने अरू कागजातले पनि भोट हाल्न मिल्छ भन्दै बताइरहेको छ।
काठमाडौँ क्षेत्र नम्बर 2 बाट नेकपा माओवादी केन्द्रकी उम्मेद्वार अन्सरी घरतीले मंगलबार आफ्नो घोषणापत्र सार्वजनिक गरिसकेकी छन्। यस बारेमा तपाईहरुलाई थाहा नै छ। सत्तारूढ गठबन्धनको समर्थन पाएकी उनले कोटेश्वरमा अन्डरपास बनाउने र त्रिभुवन विमानस्थलको मुनि सुरुङ मार्ग बनाउने पनि घोषणा गरेकी छन्। जडीबुटीदेखि तिनकुनेसम्म अन्डरपास निर्माण गरी कोटेश्वर क्षेत्रमा हुने गरेको ट्राफिक जाम हटाउने र अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग मुनिबाट सुरुङ मार्ग निर्माण गरी पेप्सी खोला सिनामंगल आवजावतको व्यवस्था पनि मिलाउने उनको प्रतिबद्धता छ। साँखु पड्केश्वर सडकलाई पूर्णता दिई मध्य पहाडी लोकमार्ग सडकसँग जोड्ने साँखु बज्रयोगिनी कुमारचोक डाँडा कटेरी चौही भन्ज्याङ धारापानी पटाप कुण्डेश्वर हुँदै सिन्धुपाल्चोक जोड्ने सडक निर्माणलाई पूर्णता दिने पनि घोषणा गरिएको छ। यानि कि कोटेश्वरमा अन्डरपास र एयरपोर्ट मुनि सुरुङ मार्ग बनाउने अन्सरीले घोषणा गरेकी छन्। चुनाव आउन अब 12 दिन बाँकी रहेको छ। मतदानको दिन नजिकिएसँगै सेलिब्रिटी मास पनि चुनावी माहौल तातिँदो छ। केही सेलिब्रिटी दल र उम्मेद्वारको पक्षमा खुल्न थालेका छन् भने खुलेरै ती उम्मेद्वारको पक्षमा भोट माग्नेदेखि आफूले उनीहरूलाई भोट हाल्ने सार्वजनिक पनि उनीहरूले गरेका छन्। नेपाली संगीत र फिल्म क्षेत्रका कलाकारहरूको ठूलै हिस्सा खास राजनीतिक आबद्ध भएको कुरा नौलो रहेन। तर पछिल्लो छिमलका कलाकार पनि खास उम्मेद्वार र दलप्रति खुलिरहेका छन्। र्यापर आशिष राणा लाउरे गण्डकी प्रदेशसभा सदस्यमा नेपाली कंग्रेसका उम्मेद्वार बिन्दु कुमार थापाको पक्षमा खुलेका छन् भने थापा गण्डकीका बहालवाला मन्त्री समेत हुन्। इन्स्टाग्राममा भिडियो सन्देश जारी गर्दै लाउरेले संविधानले दिएको उम्मेद्वार छनौट गर्ने आफ्नो अधिकारलाई ख्यालमा राख्दै आफूले थापालाई भोट दिने गरेको निदो गरेको उल्लेख गरेका छन्। अभिनेता तथा निर्देशक निर्मल शर्मा काठमाडौँ 4 का मतदाता हुन् र उनले कंग्रेस उम्मेद्वार गगन थापासँगको तस्बिर सेयर गर्दा यसले सामाजिक सञ्जालमा समेत चर्चा पाएको छ। उमेश शर्मा काठमाडौँ 1 का राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार पुकार बमको चुनावी कार्यक्रममा समेत देखिएका थिए। उनीसँगै फिल्म निर्देशक निश्चल बस्नेत पनि बमको कार्यक्रममा थिए। निश्चलले त अर्का स्वतन्त्र उम्मेद्वार श्री गुरुङको पक्षमा समेत भोट मागेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका हिमेश पन्तको पक्षमा पनि केही कलाकारले भोट मागिरहेका छन्। अक्षय कुमार स्टारर फिल्म रामसेतुलाई नेपालको चलचित्र जाँच समितिले प्रदर्शन अनुमति दिएको छ। सोमबार बेलुका फिल्मको जाँच भएको जानकारी सेन्सर बोर्डका सदस्य सन्तोष थापाले जानकारी दिनुभएको छ। गत साता नै रिलिज हुने भनिए पनि चलचित्र विकास बोर्डले सेन्सर सिफारिस पत्र दिन अस्वीकार गरेको थियो। सेन्सर बोर्डले पिजी सर्टिफिकेट दिएसँगै यो फिल्म शुक्रबार नेपालमा रिलिज हुनेछ। कार्तिक 1 गतेदेखि नेपालमा रिलिजको 1 साता अघि नै फिल्म सेन्सरको लागि कागजपत्र बुझाउनु पर्ने नियम छ। तर यो नियम पालना नगरेको भन्दै बोर्डले सेन्सर सिफारिस रोकेको थियो। वितरक र बोर्डबीच रस्साकसी नै चलेको थियो। मोरङ निर्वाचन क्षेत्र नम्बर 3 मा सत्ता गठबन्धनबाट साझा उम्मेद्वार रहेका नेपाली कंग्रेसका डाक्टर सुनिल शर्मा र नेकपा एमालेका भानुभक्त ढकाल बीच नै मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। सोही क्षेत्रबाट राप्रपाकी नेत्री तथा चर्चित नायिका रेखा थापा पनि उम्मेद्वार रहेकी छन्। थापाले आफूले जित्ने आत्मविश्वासका साथ भाषण गर्दै आएकी छन् र तर थापाले हल्ला खल्ला ठुलै गरिरहेको भए पनि सो क्षेत्रमा राप्रपाको जनादर पनि कमजोर छ। यो क्षेत्रमा धेरै वामपन्थीको मत हो, त्यसपछि कंग्रेसको मत छ। गत स्थानीय तहको निर्वाचनमा एउटा वडा सदस्य पनि जित्न नसकेको राप्रपाले उक्त क्षेत्रमा चुनाव जित्ने हो भने राजेन्द्र लिङ्गदेनले भने जस्तै राप्रपा पहिलो पार्टी भन्छ। स्थानीय पत्रकार विवेक मिश्र भन्छन् त्यो हुनु भनेको चमत्कार हुनु हो। कानेपोखरी 5 का अनिल धिमाल राप्रपाको केही मत बढाए पनि निर्वाचन जित्न कठिन रहेको बताउँछन्। रेखा थापाले कंग्रेस या एमालेको कसको मत बढी काट्छिन् भन्ने कुराले ढकाल र शर्माको जित निर्धारण गर्छ। यसको मतलब रेखा आफैले दोस्रो स्थान ल्याउनु भनेको पनि कल्पना भन्दा बाहिरको कुरा हो भन्दै उनी भन्छन्। यानि कि रेखा उम्मेद्वार रहेको मोरङ 3 मा सुनिल र भानुभक्त बीच मुख्य प्रतिस्पर्धा रहेको छ भन्दै बताइएको छ। काठमाडौँ 8 बाट प्रतिनिधि सभा सदस्यका लागि हाम्रो नेपाली पार्टीका उम्मेद्वार सुमन सायमी वैकल्पिक शक्ति निर्माणमा जग हालिरहेको बताउँछन्। सायमी भन्छन् यसपालि 7 प्रदेशमा मान्छे उठाएका छौं, यसबाट नयाँ सुरुवात भइरहेको छ। चुनावपछि नयाँ धराताल निर्माण हुन्छ र 5 वर्षपछिसम्म ठूलो वैकल्पिक शक्ति निर्माण हुन्छ। डाक्टर बाबुराम भट्टराई नेतृत्वको तत्कालीन सरकारले गरेको उपत्यकाव्यापी सडक विस्तारका क्रममा व्यक्त असन्तुष्टिलाई समेट्दै राजनीतिमा उदाएका नेता हुन् सायमी। बालाजु बाइपासमा सडक विस्तार विरुद्ध जुझ्ने सिलसिलामा गिरफ्तार गरिएकाहरूसँग प्रहरी वृत्त बालाजुमा मातृभाषामा संवाद गरेका सायमी पनि हप्ता दिनसम्म थुनिएका थिए। गत स्थानीय तहको चुनावमा काठमाडौँ महानगरपालिकाको मेयरमा उठेका सायमीले 13,341 मत ल्याएर चौथो स्थान हासिल गरेका थिए र लगत्तै उनी प्रतिनिधि सभा सदस्यमा उम्मेद्वार भएका छन्। आफ्नो उम्मेदवारी वैकल्पिक शक्ति निर्माणका लागि जग भएको पनि उहाँको भनाइरहेको छ। यानि कि जनतामा वितृष्णा छ, मेरो खोजी भइरहेको छ भन्दै सुमन सायमीले बताउनु भएको छ।
उच्च रक्तचाप र हातखुट्टा चलाउन असहज भएपछि गायक कुबेर राई अस्पताल भर्ना भएका छन्। सोमबार बेलुका उनलाई ललितपुरको मेडिसिटी अस्पताल भर्ना गरिएको परिवारले जनाइसकेको छ भने उनको बायाँ हात र खुट्टामा पक्षघातको संकेत देखिएको र चलाउन असहज भएको जनाइएको छ। उहाँको अवस्था स्थिर छ। मानसिक रूपमा उहाँ स्वस्थ हुनुहुन्छ, तर देब्रे हातखुट्टा चलाउन मुस्किल छ। उनका नातेदार राजु सुब्बाले भने आत्तिनुपर्ने अवस्था छैन। अचेत जस्तै अवस्था भएपछि गायक राईलाई अस्पताल लगेको सुब्बाले जानकारी दिएका छन्। इलामको एउटा गाउँमा खेती किसानी गर्दै बसिरहेका गायक राईको मूल कर्म भनेको सङ्गीत नै हो। उनले लामो समयदेखि अनवरत रूपमा सङ्गीत साधना गरिरहेका छन्। गायक बन्न कुनै बेलामा पनि उनी काठमाडौँ आएका थिए। त्यस बेला उनको उमेर 16 वर्षको थियो। त्यस बेलामा रेडियो नेपाल स्वर परीक्षा पास गरेर उनले औपचारिक सङ्गीत यात्रा सुरु गरेका थिए। गायक राईले प्रतिभाको खोजी नामक देशव्यापी आधुनिक गायक प्रतियोगितामा भाग लिएर सानै उमेरमा आफूलाई चिनाए। यो 2039 सालको कुरा हो। यानि कि गायक कुबेर राई अस्पताल भर्ना भएका छन् र पक्षघातको संकेत देखिएको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। हामीले पेश गर्ने मुख्य समाचारहरू के कस्ता छन् र आफ्नो प्रतिक्रिया हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत दिन भरि नबिर्सिनुहोला। त्यसै गरी तपाईँहरूमाझ नयाँ समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।